दुई हजार अठहत्तर साल असार तेइस गते नक्साल स्थित मेरियट होटलमा झन्डै पचास मिनेट निर्णायक वार्ता गरेपछि आ आफ्नै बाटो लागेका केपी शर्मा ओली र माधव नेपाल त्यसपछि पानी बाराबारकै अवस्थामा पुगे दुवै नेताको आफ्नै अडानका कारण बिना निष्कर्ष सकिएको त्यही वार्ताकै परिणाम दुई हजार अठहत्तर भदौ आठमा पार्टी नै फुटेको थियो दुई नेता सार्वजनिक आरोप प्रत्यारोपमा उत्रिए तर पछिल्लो समय परिस्थिति फेरियो माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमालेको सहयोगमा प्रधानमन्त्री बने माधव फेरि अर्को किनारामा पुगे तर माओवादीको राष्ट्रिय सहमतिको नाममा लगाएको रटानले गठबन्धन नै फुट्ने देखेपछि माधव अहिले सेन्टर बनेका छन् अर्थात् एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डको अडान विरुद्ध चाल्न सक्ने मध्यमार्गी बाटोको अस्त्र अहिले माधव बनेका हुन् आज मात्रै पनि राष्ट्रपतिको निर्वाचन र बारे प्रचण्ड र ओली ओलीबीच एक घन्टा एक्लै एक्लै छलफल भएको छ जहाँ ओलीले माधव र सुभाषचन्द्र नेमाङको नाम सिफारिस गरेका छन् नेमाङले प्रधानमन्त्री जस्तो कार्यकारी पदमा रहिसकेको मान्छे राष्ट्रपति बने गलत अभ्यास हुन सक्ने भन्दै यसको आलोचना गरे पनि ओली माधव नै बोक्ने रणनीतिमा छन् एमाले विभाजित हुँदा त्यसको फाइदाहरूले लिएको तथा अस्थिरताको जन्म भएको भन्दै एकताका लागि ओलीले प्रस्ताव नै गरिसकेका छन् जहाँ माधवलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने प्रस्तावलाई माओवादीले समेत अस्वीकार गर्न सक्ने अवस्था छैन शेरबहादुर के छ भने उमेर पनि पुगेको परिपक्व पनि भएको प्रधानमन्त्री पनि पटक पटक भएको अब कति प्रधानमन्त्री हुने अब अहिले ब्यालेन्स पनि गर्न सक्ने प्रकारले गए हुने भएन भने माधव नेपाल पनि हुने टाढा पनि दोस्रो दोस्रो पर... माधव अब दोस्रोमा भनेको दोस्रो उहाँहरू जो भए पनि हुन्छ यही अनुकूल परिस्थिति देखिएको कारण ओलीको प्रस्ताव प्रति सकारात्मक देखिएका माधवले ठोस प्रस्तावको आह्वानले गर्दा उनकै पार्टीमा भने यसले तरङ्ग उत्पन्न गराएको छ एककृत समाजवादीको आज बसेको सचिवालय बैठकले समेत राष्ट्रपति पाएमा लिने निर्णय गरिसकेको छ यसका लागि सबै दलसँग छलफल र परामर्श गरिने निष्कर्षमा पुगेको एककृत समाजवादीले एमालेसँग पनि छलफल गर्ने बताएको छ तर सचिवालय बैठकमा माधवले अहिलेको परिस्थिति र नेताहरूसँग भएको भेटवार्ताबारे ब्रिफिङ गरेको बताउने एक समाजवादीका केही नेताहरू भने राष्ट्रपति प्रस्ताव आएको भन्ने बारे कुरा नगरेको बताउँछन् यसको अर्थ यो हल्ला मात्रै भएको राष्ट्रपतिबारे कसैले पनि प्रस्ताव नगरेको दावी उनीहरूको छ र अध्यक्षले अहिलेको परिस्थितिको सन्दर्भमा भेटघाटको सन्दर्भमा पनि रिपोर्ट गर्नु तर राष्ट्रपतिको प्रस्ताव हाम्रो पार्टीलाई आएको भन्ने चाहिँ त्यस्तो रिपोर्टिङ भएन त्यसको अर्थ अहिलेसम्म हाम्रो पार्टीलाई राष्ट्रपतिको प्रस्ताव आएको भन्ने कुरा जो बाहिर हल्ला छ नि हल्ला हल्ला चाहिँ मात्रै भन्नु माधव राष्ट्रपति बन्ने विषय ओलीको शक्तिशाली अस्त्रका रूपमा विश्लेषण गरिरहृत समाजवादीको एक, समाज एक हिस्सा ओलीले भनेको प्रस्तावले मृत रूप लिने सम्भावना नै नभएको पक्षमा छन् यो काङ्ग्रेससँगको दूरी बनाउन थापिएको ढोक्साको संज्ञा दिने उनीहरू पदका लागि पार्टी नबेच्ने बताइसकेका छन् जुन पक्ष राष्ट्रपतिका लागि एमालेमा समाहित भए फुटको औचित्य सिद्ध गर्नुपर्ने बताउन थालिसकेको छ यसले माधवको व्यवस्थापन नहुनु नै पार्टी फुटको कारण भएको सन्देश जाने अर्थ लाग्ने उनी अर्को तर्क छ यदि माधव नेपालले डिसा डिसिसन गर्ने हो भनेदेखि छैन के गर्नु झलनाथजी बाहिर निस्किएर के गर्नुहुन्छ उहाँको चा। चाहिँ गुटै छैन चा जगन्नाथजी बाहिर निस्किएर के गर्नुहुन्छ उहाँको गुटै छैन छैन नि त माधवलाई त फेरि छोड्दैन माधव नै किन पात्र छोड्यो किन झलनाथ नरोजेको त भनेर भन्दाखेरि त समातेर बसेर त माधवले हो नि त त्यहाँ भित्र समातेर त अन्त अरूसँग त त्यो छैन नि हिजो अध्यक्ष हुँदा त झलनाथजीले गर्न सक्नु भएन हुन त माधव नेपालले समेत आफ्नो पार्टीले अरूका लागि बलिदान नगर्ने बताइसकेका छन् पावर मिले आफूले प्रस्ताव मान्न सक्ने उनको सङ्केतका बिच असन्तुष्ट देखिएको सबै अनुहार त्यसमा समेटिने सम्भावना छैन जहाँ माधवको नाम आए काङ्ग्रेसले समेत सहयोग गर्नुपर्ने बताएका प्रचण्ड पनि उनको नाममा नाइनास्ति गर्न सक्ने अवस्थामा छैनन् जसले माधव नेपालले ओलीको प्रस्तावको बाटो रोज्ने सम्भावना बढेको छ तर यो अवस्था आए आफू स्थापित भइसकेका एकीकृत समाजवादीका नेताहरूको असन्तुष्टि व्यवस्थापन त्यति सहज हुने छैन जसले अहिले ओली माधव बीच बढ्दो निकटता मिलनको बाटोमा अघि बढ्दा एकीकृत समाजवादी नै फुट्ने त होइन भन्ने खतरा बढेको हो यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट काठमाडौँ